नमस्कार एकछि प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ म राजेन्द्र भानिया एकचे प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले आज एकछिन प्रश्न सोध्छौँ गगन थापालाई नेपाली कङ्ग्रेसको नेतृत्वमा यति बेला गठबन्धनको सरकार छ अठासी दिन पछाडि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डललाई पूर्णता दिनुभयो तर त्यो मन्त्रीमण्डल पूर्णताका क्रममा जे प्रकारको दृश्य परिदृश्यमा देखियो त्यस पछाडि आलोचनाको सुई यसरी घुम्यो पात्रले दबाब थेग्न सक्नु भएन तर कर्ता चुपचाप हुनुहुन्छ किन नेपाली कङ्ग्रेस विगतदेखि अहिलेसम्म केही नेताको कर्म र क्रियाका कारण जसरी नकारात्मक प्रतिक्रियाको शिकार हुने गरेको छ यो पटक पनि काङ्ग्रेसका लागि त्यसरी नै डामिएको हो लोकतन्त्रको जननी भन्ने कङ्ग्रेस जसले लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त होस् या नागरिकको आवाजलाई सम्बोधन गरिनुपर्छ त्यसतर्फ काङ्ग्रेस नेतृत्व किन सुन्दैन काङ्ग्रेसको महाधिवेशन आउँदै गर्दाको जे प्रकारको परिदृश्य देखिएको छ काङ्ग्रेसभित्र आशा लाग्दा आशा गरिएका एकजना पात्र गगन थापा जसले विगतमा स्वास्थ्य मन्त्री हुँदा होस् य संसदमा एउटा सांसदका रूपमा भूमिका निर्वाह गर्दै गर्दा होस् काङ्ग्रेस आम जनले अपेक्षा गरेको एउटा पात्र अघिल्लो चुनावमा उहाँ महामन्त्रीमा पराजित हुनुभयो र भन्नुभएको छ सार्वजनिक रूपमा सम्भवतः अघिल्लो पटक मलाई आम कार्यकर्ताले महामन्त्रीका लागि देख्न चाहेकै थिएनन् जसरी यो पटक सभापतिमा होइन महामन्त्री भएर पार्टी चलाऊ अनि सभापति बनलाऊ भनेर मलाई कार्यकर्ताको आशीर्वाद छ थापाले त्यसै भन्नुभएको छ यिनै विषयको से सेरोफेरोमा आज एकछिन से प्रश्न सोध्छौँ गगन थापालाई स्वागत छ कार्यक्रममा धन्यवाद सबभन्दा पहिले नेपाली कङ्ग्रेस जुन पार्टीमा तपाईँले विद्यार्थी कालदेखि आजसम्म निरन्तर रूपमा क्रियाशीलता र सुनिने गरी जनताले काङ्ग्रेसका शुभेच्छुक समर्थक र सदस्यहरूले पनि आवाज सुन्ने गरी बुलन्द रूपमा बोल्नुहुन्छ त्यो पार्टीले चाहिँ तपाईँहरूलाई बोल्न सजिलो भन्दा टाउको लुकाउनु पर्ने हालत चाहिँ बारम्बार किन बनाइदिन्छ <laughs> तपाईँले अहिले कार्यक्रममा प्रवेश गर्दाखेरि उठाउनु भएको एउटा प्रसङ्ग यस्तो प्रसङ्गहरू नभएदेखि प्रश्नै हुँदैन थियो यस्ता प्रश्नहरू नै नउठिदिएदेखि कति आनन्द हुन्थ्यो होला अथवा जवाफमा जस्तो पास भनिदिएर अर्कोतिर पन्छाइदिन पायो भने कति आनन्द हुन्थ्यो होला हामीहरू जस्तो केही साथीहरूलाई बडो गाह्रो के, के कुरामा हुने भने हामी पार्टीको जिम्मेवारीको हिसाबले हेऱ्यौँ भने हामी त्यो सिमानातिर धक्कलिएर बेला बेलामा निर्णायक होइनौँ पटक्कै होइनौँ होइन तर पार्टीका प्रत्येक निर्णयको त्यसको वकालत गर्नुपर्ने वा प्रतिरक्षा गर्नुपर्ने चाहे सञ्चार माध्यम चाहे सडक चाहे सदन चाहे डबली सबै ठाउँको त्यो हाम्रो काँधमा आएको न निर्णय गर्नेले कहिले बोलाएर सोध्छ होइन न त्यो निर्णयको सही गलतको बारेमा उसले त्यसको त्यसको बारेमा ध्यान पुऱ्याउँछ जवाफ पनि दिँदैन जवाफ पनि दिँदैन हामीसँग छलफल पनि गर्दैन तर त्यो निर्णय हामीसँग आएर ठोक्किन आउँछ त्यसको त्यसको हामी बडो अप्ठ्यारोमा अनि त्यस कारणले गर्दा जुन त अर्को प्रसङ्ग तपाईँले उठाउनु हो त्यसमा के गर्ने त सल्युसन के त भन्दा निर्णय गर्ने ठाउँमा आफै पुग्ने त्यहाँ त म आउँछु तर एउटा शब्द भन्नुभएको थियो नि हाजिरी जवाब भइदिएको भए पास भन्नुहुन्थ्यो अर्को <laughs> प्रश्न सोधिन्थ्यो भलै यो पनि प्रश्न हो तर एक एकचोटि प्रश्न यसमा पासको सुविधा तपाईँलाई छैन भनेको काङ्ग्रेसको पछिल्लो जो निर्णयका रूपमा आयो तर घटना पटाक्षेप एउटा फरक ठाउँबाट भएको छ जसको प्रश्न उठाएको थियो उहाँले राजीनामा दिनुभयो त्यस कारणले एउटा सजिलो त भयो तर काङ्ग्रेसमाथि र नेतृत्वमाथि बारम्बार प्रश्न उठिरहनेछ र इतिहास उहाँकै नाममा दोहोरिरहेछ खास गरी तपाईँको पार्टी सभापतिका नाममा होइन तपाईँलाई यो प्रश्नको चाहिँ पास गर्न पाए हुन्थ्यो भन्ने नै लाग्छ छैन यसो गर्न गर्न पाए त हुन्थ्यो नि तर म एक सुविधा पनि छ म लिन्न पनि जस मन्त्री हुनुभएको गजेन्द्र हमालले जसरी राजीनामा दिनुभयो मलाई म उहाँको परिवार सिङ्गो उहाँको परिवार पारिवारिक पृष्ठभूमि उहाँहरूको सबै योगदानसँग एकदम नजिकबाट परिचित छु उहाँको नाम यसमा मुछिने कुराले मलाई एकदमै अप्रिय लागेको र अलिक बडो खुसी लागेको छ कि डेमोक्रेसीको एउटा महत्त्वपूर्ण एउटा सुन्दर पक्ष पनि यही नै हो प्रश्न उठ्यो र त्यसपछि उहाँले त्यसअ त्यो अन्तर्गत रेस्पोन्स गर्नुभयो राजिनामा दिनुभयो एउटा पार्टीको लागि एउटा ठुलो गुण लगाइदिनु भएको छ मैले हिजोदेखि एउटा विषय उठाइरहेको थिएँ कि यो प्रश्नले कहिलेसम्म हामीलाई लखटी राख्ला किन हामीले अघिल्लो पटक गरेका कतिपय निर्णयले हामीलाई अहिलेसम्म लखटिरहेको हुन्छ एक त डेमोक्रेसीमा एकदमै स्वाभाविक कुरा हो त्यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको लागि अरू थप किन हो भनेदेखि भने काङ्ग्रेस आफैमा एउटा हामी जति यसलाई कार्यकर्तामा आधारित पार्टी बनाउन खोजे तापनि काङ्ग्रेसको मताधार भनेको त उधार लोकतन्त्रमा विश्वास गर्ने ती लाखौँ मतदाताहरू हुन् जसको काङ्ग्रेसको नेतासँग कहिले भेटै भएको हुन्न सङ्गठित ठितै भएको हुन्न होइन तर त्यो पार्टीसँग जोडिएको उसको विचार एउटा आइडिया त्यसको कारणले गर्दा उसले काङ्ग्रेसलाई मत हाल्छ तर जब त्यो त्यसमै चुक्छ उसलाई अरू कुरासँग सरकारै छैन त्यसमै चुक्यो भने फन्डामेन्टल कुरामा चुक्यो भने त त्यसपछि उसको मन त कुनिन्छ मैले हेरेँ भरतपुरमा हाँस्य हतारमा मत हाल्न लगाएको कुराले बुढाली कठ नगरपालिकामा मेरो वडा अध्यक्ष हारेको छ उसको छ उसले किनभने मलाई बुढालीक नगरपालिकामा मेरो वडा अध्यक्ष चुनावमा जाँदै गर्दाखेरि मानिसहरू सार ए भरतपुरको रिस व्यक्त गर्छ भन्दा काठमाडौँमा व्यक्त गर्छ यो हो नेपाली कङ्ग्रेस पार्टीको जनाधार भनौँ मताधार भनौँ जे भनौँ त्यसरी यसको लिडर त अरू पार्टीको भन्दा फरक जुन तपाईँले सुरुमा भन्नुभयो शक्ति पृथकीकरणको कुरा होला डेमोक्रेसीको आधारभूत कुरा हो कानुनको शासन विधिको शासन मनमा केही कहिलेकाहीँ गर्न मन, मन लाग्यो भने म खेक्नुपर्छ आफूलाई थाम्नुपर्छ म त काङ्ग्रेसको पनि नेता हुँ त मैले कहाँ गर्न मिल्छ यो मसँग मेरो पछाडि मानिसहरू वा वा भन्ने मान्छे होलान् तर पनि मैले गर्न मिल्दैन किनकि मेरो मूल्याङ्कन त्योभन्दा बाहिरको परिधिमा धेरै ठुलो पङ्क्तिले गरेको हुनुपर्छ भनेर भन्ने लगातार त्यो हेक्का राख्यो भने यस्तो अवस्था आउँदैन हेर्नुहोस् हेक्क राखिएन भने गल्ती भइरहेको छ दोहोरिरहेको छ तर तपाईँले सिधा जवाफ दिनुपर्छ यो घटनामा कङ्ग्रेसको नेतृत्व जुन नेतृत्वले तपाईँले भन्नुभयो प्रश्न हामी माथि सोधिन्छ तर क्रियाकलाप अर्को गर्छ हामीलाई त सोध्दै सोद्धैन हामी जवाफ दिने कि अर्थात् आकलनका आधारमा जवाफ दिनुपर्ने हालतमा छौँ भन्दै गर्दा काङ्ग्रेसको नेतृत्व यो विषयमा जवाफ नदिकन पाउँदैन पाउँदैन जस्तो म मेरो त मेरै प्रश्न छ यक्ष प्रश्न मार्फतबाट पनि प्रश्न छ भोलि जहाँ संसद दलको बैठक बस्ला जहाँ बस्ला त्यो नराख्ने कुरै छैन त्यो डराउने लोलोपोतो गर्ने कुरै छैन यत्रो मानिस हामी सांसद छौँ कि हामीमध्ये एकजना योग्य देख्नु भएन गैर सांसदलाई मैले भने जस्तो उहाँलाई पार्टी सभापति बनाउने पार्टीको नेता बनाउने सबै योग्यता पुगेको मेरो कुनै अर्थ नलागोस् तर संसदभित्र नभएको एउटा व्यक्ति छानेर मन्त्री बनाउनु पर्ने बाध्यता तपाईँलाई के कति कारणले आइ लाग्यो आइलाग्यो हामीहरूमध्ये एकजना पनि तपाईँले त्यहाँभित्र भेट्नु भएन मन्त्री बनाउनुलाई कोही पनि समूहकै हिसाबले हेऱ्यो भने समूहकै हिसाबले हेर्दाखेरि पनि नजिकबाट उहाँलाई मद्दत गरिरहेका आठ दसजना साथीहरू तिन पटक चारपटक निर्वाचन जितेर आउनुभएको छ त्यहाँ आएर के काम गर्न चाहनुहुन्छ होइन त्यो यो यस्तो बेलामा भनेको सरकार छ त्यहाँ एकजना देख्नुभयो भने कम्तीमा भने तपाईँले दलमा आएर त हामीलाई किन बनाउनु भयो जवाफ दिनै पर्छ जवाब कसको थियो थाहा छैन उहाँले नभन्ने बेलासम्मले नबताउने बेलासम्म मैले मैले अनुमान लगाउने कुरा माथि एउटा ठुलो आरोप छ माथि नै सामाजिक सञ्जालमा खास गरी जब यस्ता महत्त्वपूर्ण मुद्दा आउँछन् जहाँनिर बोल्नका लागि सकस हुन्छ त्यति बेला तपाईँहरू भाग्नुहुन्छ एमसिसीको प्रकरणदेखि लिएर गजेन्द्र हमाल प्रकरणसम्म गगन थापालाई तपाईँकै त्यही ट्विटरको स्ट्याटसमाथि पनि तपाईँले जब ट्विट गर्नुभयो त्यस पछाडि यति धेरै प्रश्न त्यहाँनिर कमेन्टका रूपमा उठाएछ तपाईँ जवाबसँग भगौडा हो र भटकै होइन अघि भनेको जस्तै जुन ठाउँमा म आफ्नो जिम्मेवारीभित्र यदि विषयहरू छन् भने आफ्नो जिम्मेवारीभित्र पसेका जिम्मेवारी को विषयका सन्दर्भमा शत प्रतिशत जिम्मा पनि लिने हो आफूले गर्न नसकेको कुरालाई स्वीकार पनि गरिदियो त्यहाँबाट लत यति मैले लोलो पोतो काहीँ के पनि नगरिदियो तर यस्तो विषयहरू आउँछ जुन विषयमा मैले मैले जवाफ दिन्छु म भनेर आएँ भनेदेखि भने त्यो सबै बनावटी हो प्रश्न सोध्नुहोस् न तपाईँको सभापतिलाई अनि प्रश्न सोधेको कुरा अनि तपाईँलाई के लाग्छ हामी प्रश्न नसोधी बस्यौँ होला अहिले यही कुरा हो प्रश्न नसोधी बस्छौँ सोध्दैनौँ प्रश्न अस्ति दलको बैठक बसेको होइन त्यही दलको बैठकभित्र मै होइन त्यहाँ बेला उभिएर प्रधानमन्त्री पछाडि राखेर यो सरकारको बारेमा तपाईँभन्दा बढी चिन्ता मलाई छ प्रधानमन्त्रीजी किन यो सरकार तपाईँको सरकार तपाईँ मैले उहाँको अगाडि भनेको तपाईँ म बिपी कोरालाको ठाउँमा उभिएको तपाईँको तस्विर भोलिको दिनमा रहेको हेर्न चाहन्छु किन म त अझै बिस वर्ष काम गर्नु छ यहाँ मैले देशका हजारौँ नेपाली कङ्ग्रेसका साथीहरू यो बेलामा यो यो यतिखेर यो सरकार सफल भइदियोस् यो सरकार सफल भएर देश र जनताको पक्षमा काम गरेको कुरालाई लिएर त्यो पुँजीका रूपमा भोलि जनताको बिच जान पाइयोस् भन्ने साथीहरूको भावना तपाईँको अभिव्यक्त गर्दैछु भने राखेर एक दुई तिन भनेर आएको यी प्रश्न नगर्ने होइन चाहे केन्द्र समितिको बैठक होस् चाहे सबै ठाउँ होस् तर के कुरा बाहिर कहिले के के हुन्छ भने हामी बोलेको बोले हुन्छौँ भनेको भने हुन्छौँ संसदमा देखिन्छौँ सडकमा देखिन्छौँ अनि मान्छेलाई के लाग्छ यिनै हुन् पक्कै यिनीहरू सब यिनीहरूले जवाब दिनुपर्छ भन्ने लाग्छ जुन सुरुमा तपाईँले भनिदिनुभयो अप्ठ्यारोमा हामीहरू हुन्छौँ तपाईँको नेतृत्व चाहिँ कार्य समितिको बैठकमा बस्दा संसदीय दलको बैठकमा बस्दा कानमा चाहिँ प्युरी कोचेर बस्दो रहेछ यस्तो छ हेप्छ प्युरी खोज्दैन हेप्छ किन हेप्छ भने हाम्रो पार्टीभित्रको जस्तो खालको बनावट छ संरचना छ यी केटाहरूले मलाई खासै धेरै फरक पार्न सक्दैन सक्दैनन् भन्ने थाहा छ म लागेको छ जसको कारणले गर्दाखेरि हेप्ने जुन कुरा छ नि यो मैले अघिल्लोपट्टि गगन थापालाई गगन थापालाई पार्टीको चौधौँ महाधिवेशन आउँदैछ गगन थापा काङ्ग्रेसभित्रको तपाईँले आफूलाई विचारका रूपमा प्रस्तुत गरे पनि काङ्ग्रेसभित्रको एउटा यस्तो पात्र हो जसले पार्टीभित्रको समीकरण या नेतृत्वको अनुहार नै ने परिवर्तन गरिदिन सक्छ त्यो मान्छेलाई पनि हेप्छ काङ्ग्रेसको नेतृत्व भने अनि जनताप्रति जवाफदेही छ भनेर विश्वास गर्न सकिन्छ मैले यसो यसरी भने म यो पटक पार्टीमा भारौँ महाधिवेशनबाट सबैभन्दा बढी मत ल्याएर भनेको मत भनेको आखिर विश्वास माया नभ ल्याएर केन्द्र समितिमा गएँ त्यो चार वर्ष जुन खालको नेतृत्वले व्यवहार गर्यो जा तल गएको छ जनतासँग काम गरेको छ कुरा सुनेको छ त्यो पार्टीलाई सुदृढ बनाउन विचार ल्यायो यो गर्यो त्यो गऱ्यो उसले सुन्दै सुन्दैन वास्तै गर्दैन मैले त्यो बेलामा त्यतिखेर निर्णय गरेर बा आयो भने पनि लड्ने हो र पार्टीको पदाधिकारीमा जाने हो भन्ने सोचेर म त्यो बेलामा मान्छेले के भन्छ धेरै पछि तपाईँ फलाना गुट ढिस्का गुट भन्छ म त सुशील कोराला र शर्वाद सुशील सुशीललाई जीवितै हुँदै गर्दा उहाँहरू दुइटाको प्रतिस्पर्धा हुने अवस्थामै महामन्त्रीको उम्मेद्वार बनेको कारण के थियो भने त्यो हेप्ने भनेको के भने नसुन्ने के तर एउटा अनौठो समय तपाईँले बा, बा उटने उटने आए पनि उठ्छु भनेको बापछिको बा नै त्यो अनौठो पनि मैले खालि कुन सन्दर्भ भनेको यही उयसमा आउँछु कि अहिले भने जस्तो हामीहरू पार्टीको म जस्तो अहिले हाम्रो साथीहरू अनसनमा बसिराख्नु भएको छ हेर्नुहोस् त सत्तरी वर्ष पुगेको मान्छे पार्टीको क्रियाशील सदस्यताको लागि पुलिस लगाएर उठाइएको अनुसारमा बसेको छ हामी दुई अढाई तिन वर्ष भयो पार्टीको केन्द्रीय समितिभित्र कि पार्टीको विधानको सर्वपरिता सबभन्दा महत्त्वपूर्ण कुरा हो म कसैलाई दोष लगाउँदिनँ तर विगतमा हामी सबैले गल्ती गरेका छौँ भाइ पार्टीमा नेताहरू मिल्नु भने विधान चाहिँदैन भन्दै आयौँ यसले काङ्ग्रेसमा दीर्घरोगी जस्तो भयो अब फेरि अधिवेशनमा समस्या आउँछ यो गरौँ यो गरौँ यो गरौँ करायौँ चिच्यायौँ लेखेर दियौँ यत्रो एउटा किताब बनाएर दिएको छौँ यसपालि त एउटा डकुमेन्ट पनि लाई पनि पुस्तकको आकार दिएर हामीले बुझायौँ कि केन्द्र सदस्यहरूले तर पढ्दै पढ्नुहुन्न किताब नपढ्नेका लागि के होला त्यो लयो यो त्यो को, त्यो कस्तो भयो भने कुन अर्थमा भन्नु खोजेको भने त्यो पार्टीभित्र सुधारका प्रयत्नहरू जुन पार्टीको जिम्मेवारीभित्र बसेर त्यहाँ गरिरहेका हुन्छौँ नथाकि गरिरहेका हुन्छौँ अनि त्यसपछि जब कहिले कहाँ सक्दैनौँ अनि सार्वजनिक मञ्चहरूमा आएर बोल्छौँ त्यसको पनि एउटा उद्देश्य हुन्छ यही कार्यक्रममा बोलिरहेको उद्देश्य के हुन्छ भने यसले एउटा दबाव सृजना गरोस् किन हामी हामी एउटा सृजना गर्ने भावै माननीय गगन थापाजी हो यति यो हप्ता सबभन्दा बढी दबाब सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले महसुस गर्नुपर्थ्यो नेपालको न्यायालयको प्रमुख पात्रको सिफारिसमा उहाँले बागभन्डा खोजेर मन्त्री बनाइँदैछ यो किमार्थ गर्नु हुँदैन भनेर जो प्रकारको दबाब थियो नि त्यो त मानिएन त्यो बेलामा तपाईँहरूले चाहिँ बोली किन नबढाएको त्यो बेला आवाज किन नबढाएको घटना हुन्जेलसम्म चाहिँ किन चुप लागेको चुप लागेको पटक्कै होइन हामी कम्तीमा म आफ्नो बारेमा अरू केही साथीको बारेमा भन्न सक्छु छापबारोमा यस्तो कुरा आइसके पछाडि प्रधानमन्त्रीले जसको कुरा सुन्नुहुन्छ ती नेताहरूलाई कहिले कति कति नेता त अहिलेसम्म राम्रोसँग गफ पनि नगरेका नेताहरूलाई पनि फोन गरेर भेटेर केही व्यक्तिगत केही केही समूहमा गएर हामी यस्तो कुरा सुन्दैछौँ हामीलाई पटक्कै विश्वास छैन तर पनि यदि कहीँ कतै हो रहेछ भने पनि यसले धेरै ठुलो ड्यामेज पार्टीलाई गर्छ हामी त्यस्ता ड्यामेजहरू सकहरू सहन सक्ने अवस्थामा छैनौँ अहिले हामी भित्रबाट त्यति बलियो छैनौँ अहिले भन्ने कुरा भनेर कोसिस गरेर सबै कुरा गरेको त्यो कुरा जस्तो जस्तो कहिलेकाहीँ यस्तो कुराहरू के हो जस्तो हामी कतिपय कुराहरू पार्टीको सीमाभित्र गरिरहेका हुन्छौँ जुन कुरा हामी त्यतिखेर त्यो किन परिणाम आओस् भन्ने चाहना भएकोले गर्दा मैले यो गरेँ मैले गरिरहेको छु भन्ने कुरा सधैँभरि भनिराख्नु आवश्यक हुँदैन देश र लोकतन्त्रका लागि त तपाईँको पार्टीको दायरा त सानो दायरा हो आज त न्यायालय र कार्यपालिकाका बिचमा जे प्रकारको अवस्था देखियो अदालतभित्र राजनीति कि राजनीतिभित्र अदालत भन्ने जुन अवस्था बनाएको छ यो बेलामा तपाईँ पार्टीको म काङ्ग्रेसको नेता हो त्यसकारण त्यो दायरामा बोले छुट पाउनुहुन्छ यस्तो हो यो त यो यो त म अदालतवाला जुन तपाईँले विषयहरू भन्नुभयो त्यो त्योसँग भन्दा पनि यतिखेर त हाम्रो डोमेनभित्र हाम्रो निर्णयभित्र हामीले सही वा गलत निर्णय गर्ने कुरासँग जोडेको कुरा आयो नि त पार्टीले मन्त्री छान्ने कुरा तिज होइन राखौँ यस्तो हो म जुन कुरा यतिखेर मेरो पार्टीको नेताले गर्ने निर्णयबाट जुन निर्णयमाथि मेरो पार्टीको नेताको नियन्त्रण छ त्यो निर्णय सही वा गलत गर्ने कुराले होइन नेपालको अदालत पछिल्लो समयमा जसरी तपाईँको तपाईँले भनेको जस्तो घुस्रिन आएको छ भित्र छिर्न आएको छ होइन हामी त सार्वजनिक मञ्चबाट त्यो सार्वजनिक मञ्चबाट अदालतलाई पटक पटक नेपाली कङ्ग्रेसको मञ्चबाट के सम्झाएर आएको हो भनेदेखि भने बिपी कोरालालाई एउटा सन्दर्भ सम्झाउँदै सम्झाउँदै अदालत ठेगानमा बसेन भनेदेखि भने अदालतलाई ठेगान लगाउने काम कसरी गर्नुपर्छ भन्ने कुरा भन्दै आएको यो पटक म किन त्यतातिर भन्न आवश्यक मैले ठानेन भने यो त मेरो नियन्त्रणमा छ मेरो पार्टीको नियन्त्रणमा छ हाम्रो नियन्त्रण भएको कुरा अरूतिर पन्चाइदिने आफू ओभानो भन्ने मैले त पार्टीको नेताहरू जो मसँग जोसँग अहिले नजिक भएर काम गरेँ जस्तो रामचन्द्र पौडेल हुनुहुन्छ डक्टर शशाङ कोराला हुनुहुन्छ मैले त मेरो त उहाँहरूमाथि जस्तो मेरो उहाँहरूमाथि पनि छ जो उहाँहरू जब प्रधानमन्त्रीसँग बसेर कुराकानी गरेर मन्त्रीको कुरा गरेर जान्नुभयो होइन त्यो बेलामा खुसोको कोर्टबाट निकालेर हाम्रो भएको यो भनेर भन्ने बाहिर छापामा यत्रो कुरा आएको बेलामा के हो प्रधानमन्त्रीजीको कुरा बाहिर कुरा यो आएको छ पहिला मन्त्रीको बारेमा मन्त्री छान्दै गर्दा पार्टीभित्र समूह गुट सन्तुलन मिलाउनु पर्छ पार्टी भनेको समूहहरू हुन्छ तर त्योभन्दा पहिला त सिङ्गो नेपाली कङ्ग्रेस हो नि नेपाली कङ्ग्रेस माथि भोलि प्रश्न आउनु सक्छ यस्तो प्रश्न आउन सक्ने भएको कुरा बाहिर आइरहेको छ होइन एक्सेस त उहाँहरूको थियो नि त उहाँहरू बसिराख्नु भएको थियो के हो यो पहिले कुरा टुङ्ग्यौँ अनि बल्ल मन्त्रीको नाम हुन्छ यहाँ कतिजना मन्त्री कसरी गर्ला भनेर भन्नु पनि नपर्ने सशकको कोटबाट निकालेर हाम्रो फलानु हुनुपर्छ दुईवटा या तिनवटा भनेर मात्र हिँड्ने या यो हो नि त त्यसरी यहाँ हाम्रो नियन्त्रणमा भएको कुरा थियो कि त्यसो भए म प्रश्न कहाँ सोध्दै थिएँ भने नेपालको न्यायपालिकाको प्रमुखले नै कार्यपालिकाभित्र भाग खोज्या भने उहाँमाथि महाभियोगको प्रश्न उठाएछ होइन अनि उहाँको दबाब फेक्न नसकेको हो भने कार्यपालिकाको प्रमुखको राजीनामा या नैतिकताको प्रश्न उठाएछ तपाईँ भन्न सक्नुहुन्छ तपाईँ साँच्चै यो प्रकारको दबाबमा परेको हो यो काम त गलत पुष्टि भइसक्यो अब तपाईँलाई त्यो पदमा बस्ने अधिकार छैन प्रधानमन्त्रीज्यू भन्न सक्नुहुन्छ म यो यो प्रसङ्गमा मन्त्रीले राजीनामा दिइसके पछाडि होइन मेरो यतिखेर मैले भन्ने मन्त्रीले नैतिकता उहाँले देखाउनु नदेखाउनेका कुरा गरौँ न होइन म त्यो भन्दैछु गरिसकेपछि मेरो प्रश्न यतिखेर मेरो पहिलो प्रश्न त्यसपछि सायद तपाईँले भनेको ठाउँमा पनि कुनै सन्दर्भले लिएर जाला तर यतिखेर मेरो उहाँसँग भेट हुँदै गर्दाखेरिको मेरो प्रश्न चाहिँ के नै रहन्छ भने तपाईँले हामीहरूमध्ये त्यो तपाईँको संसदमा तपाईँलाई भोट हाल्ने मध्ये एकजना पनि योग्य देख्नु भएन प्रधानमन्त्रीजी कोही पनि देख्नु भएन मलाई म मेरो त हेर्दै मन परेन होला तर मनपर्ने अनुहार पनि थियो होला नि तपाईँलाई असाध्यै माया गर्ने हामी सबै माया गर्छौँ तर तपाईँले गुण लाउनु पर्ने मान्छे पनि थियो होला नि एकजना देख्नु भएन पहिला त यसको जवाब खोज्ने हो नि यहाँ त पहिला त यसको चाहियो किनभने मसँग किनभने आज यो यो सँगसँगै किनकि की मैले के ख्याल राख्ने जवाब त हो किन मैले के ख्याल राख्नै पर्छ भने जो व्यक्तिको नाम जोडेर आएको छ उहाँ नेपाली कङ्ग्रेसको अत्यन्त एउटा प्रतिष्ठित पार्टीलाई पुरा योगदान गरेको होइन भाइ राजाको परिवारको हामी सबैले आदर गर्ने एउटा परिवारको एउटा सदस्य हुनुहुन्छ उहाँ <laughs> पार्टीको विभिन्न जिम्मेवारी आउने भोलि हामी जस्तै हो त्यो त्यो सबै कुरालाई आज यो बेलामा खालि हाम्रो क्वेसन कहाँनिर हो भने हामीले हिजो त्यही क्वेसन म यहाँ यसरी पनि राखौँ प्रधानमन्त्री ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो प्रधानमन्त्री ओलीको बहिर्गमन भइसकेपछि जब प्रधानमन्त्री सर्वहादे अब आउनुभयो र प्रधानमन्त्री भन्नुभयो यो लडाइँ चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चुनाव जितेर पाएको प्रधानमन्त्री होइन यो यसको दुईवटा ग्राउन्ड थियो एउटा प्रधानमन्त्री ओलीले संविधान मान्नु भएन विधि मान्नु भएन कानुन मान्नु भएन एक पनि मान्नु भएन त्यस कारणले गर्दाखेरि यो विकल्प चाहिन्छ भन्ने कुरा एउटा आयो होइन एउटा यो आयो दोस्रो यो लडाइँमा सम्झ्यो भने म हिजो कति संविधान टिप्पणी पढेँ त्यो सबको अधिकार छ त्यो सबको हक छ किनकि त्यो हिजो प्रधानमन्त्री ओलीको स्वेच्छाचारिताको विरुद्ध उनीहरू सब लडेर आएका हुन् नि त्यस अहिलेको प्रधानमन्त्री त यो बेलामा त प्रत्येक पल उहाँले के सोच्नै पर्छ भनेदेखि भने जुन पृष्ठभूमिबाट यो सरकार बनेको छ यो पृष्ठभूमिबाट त अहि भनेको जस्तो एक त काङ्ग्रेसको प्रधानमन्त्री त्यसमा त्यो पृष्ठभूमिको कारणले गर्दाखेरि एक ठाउँ पनि चुक्नुहुन्न यी सबले ममाथि प्रश्न गर्छन् यी सबले मलाई कुनै न कुनै रूपले यिनले यिनी यिनको इन अतिरिक्त प्रश्न गर्ने मसँग हक छ भन्ने कुरातर्फ सचेत रहिराख्नुपर्ने हो त्यो बेलामा प्रश्न फेरि त्यही त्यहीँनिर आउँछ हामीलाई उहाँ त प्रश्नै सुन्नुहुन्न भने उहाँ त प्रश्नै सुन्नुहुन्न सामान्य पार्टीको कार्यक्रममा गयो भने पार्टीकै कार्यकर्तालाई पार्टी हप्काउनुहुन्छ सार्वजनिक सञ्चार माध्यमसहितको कार्यक्रममा भयो भने पनि उहाँले आफ्नो प्रकारको एउटा जुन शालीनता हुन्छ त्यो नै कहीँ न कहीँ गुमाउनुहुन्छ म त्यसलाई सन्तुलन गुमाउनुहुन्छ भन्दिनँ होइन र आजको दिनमा त ठुलो प्रश्न उहाँमाथि उठिसकेको छ कि न्यायपालिकाको दबाबमा उहाँले तपाईँ एकसाठीजनालाई बाइपास गरेर मन्त्री बनाउनु अब उहाँको असक्षमता योभन्दा बढी पुष्टि हुन के बाँकी छ अनि तपाईँलाई के चौधौँ महाधिवेशनमा उहाँको महामन्त्री हुने रुचि छ त्यो भएर यति धेरै चाहिँ मैले तपाईँको सायद मैले तपाईँले जे कुरा सोधिराख्नु भएको छ म त्यसको स्ट्रेट फर्वड एन्सर दिने कोसिस गरिरहेको छु किनकि मलाई त्यो है पनि भने मलाई कुनै लोलोपोतो के पनि गर्नु छैन मेरो एउटै कुरा कन्सर्न के कुरामा हो भने म फेरि मेरो प्रधानमन्त्री मैले बनाएको म जस्तो साथीहरूले बनाएको हामीले बनाएको प्रधानमन्त्री म उहाँ यो प्रधानमन्त्री उहाँको यो प्रधानमन्त्रीत्वको यो जुन काल छ यो सफल भएको हेर्न चाहन्छु कसरी सफल यस्तै काम गरेर त्यस कारणले गर्दा त बढी कन्सर्न हो किनकि यो जुन अवस्थामा हामीहरू अहिले सरकार बनाइरहेको छ उहाँको नेतृत्वमा सरकार छ हामी सुरुदेखि भन्दै आएको पार्लियामेन्ट उभिएर भनेको यहाँ उहाँलाई भेटेर भनेको एक त कुनै पनि सरकारलाई चुक्ने सुविधा हुँदैन त्यसमाथि पनि यो किन छैन भनेदेखि भने यो स्वाभाविक बाटोबाट बनेको सरकारै होइन त्यस कारणले गर्दाखेरि अहिले जुन अघिदेखि अग, भनिरहेको यसलाई चुक्ने सुविधै छैन अब त्यही चुकेको चुकै छ भने त्यही त कन्सर्न त्यही कुरामा भयो त्यस कारणले गर्दाखेरि अब गर्ने के हो त भन्दा अझै पनि अझै पनि यो बेला म त त्यही पार्टीको सांसद छु त्यही पार्टीको कार्यकर्ता छु मेरो त अझै पनि एक्सपेक्टेड तपाईँले दिन छोड्नुभयो होला तर मेरो अझै पनि कहीँ न कहीँ म त्यो शङ्काको सुविधा दिन चाहन्छु किनकि विकल्प पनि छैन यो यो पार्लियामेन्ट बनेको उहाँको नेतृत्व सरकार छ मङ्सिरसम्म यो सरकार जान्छ होइन त्यसैले यो सरकार सफल भइदियोस् यो दुई चारवटा कुरा नराम्रोसँग चुकिसक्यो यो चुक्ने कुराहरूले रोकोस् अब अब पहिरो नजाओस् अब यसले सम्हालोस् आफूलाई यसको आफ्नो सीमा रेखाहरूले बुझोस् होइन यसले यसले डेलिभर पनि गरोस् चाहने त यही हो नि मैले निचोटि मर्निङ सोज द डे नेपालीमा खुट्टी देख्दा चाल पाइयो भनौँ यसलाई भनेको थिएँ कतिपयले मलाई नेपालीमा नेपाली मर्निङ नेपाली सोज <laughs> द डे भने यस्तो हुन्छ र रायनजी भनेर सोध्नु भएको थियो ल बिहानीले दिनको सङ्केत गर्छ सिधा सिधी भनौँ यो सरकारको बिहानी तिन महिनाको बिहानी जे देखियो नि अठार महिनालाई बनेको सरकारको अब यो सरकार पन्ध्र महिना किन कुर्ने के गर्ने त असक्षम र असफल र देशका लागि गलत गर्ने व्यवस्थाका लागि गलत गर्नेहरूको विकल्प पनि नखोज्ने अनि गगन थापा राजेन्द्र मानेहरू गीत गाह्रे होइन पटकै होइन त्यसको विकल्प खोज्ने ठाउँ जहाँ छ त्यो ठाउँमा विकल्प खोज्ने हामी पार्टी महिना चाहिँ जे हुन्छ होइन त्यो होइन पन्ध्र महिना यसलाई ठिक ठाउँमा हिँड्न बाध्य बनाउने जसरी यसको अर्को पाटो पनि हेर्नुपर्छ नि यसको सँगसँगै अर्को पाटो पनि हेरौँ जुन जुन सुरुवातमा तपाईँले आफूले पनि भन्नुभयो हामीले के पनि हो भनेदेखि भने तपाईँ यो पनि हेरौँ कि योभन्दा अघिल्लो पटक म यहाँनिर अलिकति थोरै जुन शङ्काको सुविधा भनेर भने हामीले प्रधानमन्त्री ओलीको सरकार हेरौँ यस्तै यस्तै हरकतहरू उहाँले गर्नुभयो बाहिर यसरी प्रश्न उठ्यो पार्टीभित्रबाट बोल्न सक्थ्यो भन्ने मलाई लाग्दैन अथवा बोल्यो होला थाहा छैन होइन बाहिर सञ्चार माध्यमबाट प्रश्न उठ्यो पार्टी अहिले बाहिर गइसक्यो नि सञ्चार माध्यमबाट प्रश्न उठ्यो कुराकानी भयो तर त्यसको रेस्पोन्स उहाँबाट के भयो प्रत्येक पटक त्यसलाई त्यसलाई थप हेप्ने त्यसलाई त्यसलाई थप त्यसलाई लान्छित गर्ने उहाँले कहिले आफूलाई सच्याउन चाहनु भयो त्यसलाई डिसमिस गर्ने उहाँले होइन मैले म कहाँनिर एकचुरी हेर्छु भन्दै भने बाहिर आखिर अस्तिको निर्णय पछाडि बाहिर यत्रो ठुलो सार्वजनिक सञ्चार माध्यमबाट तपाईँहरूबाट सबैबाट आयो हाम्रो भित्रबाट पनि आयो सबैतिर आइसके पछाडि बाहिरबाट जोड तोडले आइसके पछाडि चाहिँ तत्काल त्यसलाई चौबिस घन्टा अडचालिस घन्टा नपुग्दै गर्दा यसलाई सच्याउने काम हो मैले गल्ती सच्याउँदैन उहाँले सच्याएन गजेन्जीले सच्याउनु भएको यो दुइटै कुरा हो गजेन्जीको अभिव्यक्ति आज उहाँले महामन्त्री डाक्टर शसाङ कोरालालाई भेट्नुभयो र भन्नुभयो म धार्मिक प्रवृत्तिको मान्छे हो मलाई मन्त्री पदको यति धेरै लोप पनि होइन मेरो सबै राजनीतिक विरासत र इतिहासलाई चाहिँ अर्कोपट्टि राखेर मेरा बारेमा जे विवादित बनाइयो म बस्न चाहन्न आइस लुटिन मैले मैले पनि पार्टीको नेताहरूसँग थप त्यहाँभित्र बुझ्ने प्रयास गरेँ यो दुई दुइटै हो यो तपाईँलाई जुन कुरा भन्नुभयो त्यो पनि हो होइन र स्वयं प्रधानमन्त्रीको तर्फबाट पनि त्यसलाई पनि बुझ मैले बु एउटा बुझ्ने प्रयास गरेर मेरो सूचनाको आधारमा भन्दैछु कि त्यसबाट पनि यत्रो सार्वजनिक रूपमा यसको बारे धेरै प्रश्न उठ्यो अब तपाईँ कन्टिन्यू गर्नु हुँदैन भन्ने कुरा प्रधानमन्त्रीको कुरा पनि रह्यो मैले पाएको सूचना होइन यसको जनताको लागि विज्ञप्ति निकालौँ नि त काङ्ग्रेसका तर्फबाट हामीले यो गल्ती गऱ्यौँ न्यायालयले हामीसँग भाग माग्यो हामीले दियौँ यो गल्ती भएछ अब हामी चाहिँ यो सन्तुलन कायम राख्छौँ र लोकतन्त्र जोगाउँछौँ भनेर एउटा विज्ञप्ति निकाल त नै विज्ञप्ति होइन यो त कहाँ टुङ्गियो र विज्ञप्ति निकाल्ने यो त सबैभन्दा पहिला होइन होइन यो सबैभन्दा पहिला त यो यहाँसम्म यो प्रकरण भयो उहाँले उहाँले यसलाई तुरन्त यसलाई रेस्पोन्स गर्नुभयो ठिक छ सबैभन्दा पहिला त एकपटक त यो पार्टीभित्र त बताउनै पर्यो पहिला त अनि न त्यसपछि मैले डिफेन्ड गर्न सक्नु होला संसद नभएको व्यक्तिलाई मन्त्री बनाउने कुराको आवश्यकता किन पर्यो भन्ने कुरा जबसम्म उहाँले आफ्नो मुखबाट हामीलाई भन्नुहुन्न हामीलाई बताउनुहुन्न आज नबसे भोलि नबसे पर्सि त दलको बैठक त बस्ला सांसदहरू तपाईँ सांसद नभएको व्यक्तिलाई भन्नुभएको छ म अदालतले भाग मागेको भन्ने विषय चाहिँ अहिले जसरी हाँस यो होइन भन्ने पुष्टि गर्न परेन परे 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 भने नै त्यो गर्नको लागि मेरो प्रश्न तपाईँको प्रश्नसँग जोडिएको छ सबैभन्दा पहिला मेरो नेता त हो नि त जो व्यक्ति प्रधानमन्त्री मन्त्री बन्नुभयो मभन्दा तपाईँलाई भन्नु हामी जन्म नभएले काम गरेको नेता हो होइन उहाँ सांसद भएर मन्त्री हुने योग्यता मभन्दा बढी राख्ने नेता हो तर तपाईँ सांसद नभएको हामी सांसद हुँदै गर्दा तपाईँले संसदभन्दा बाहिरको एउटा साथी एबिसी जो ल्यायो उहाँको ठाउँमा अर्को ल्याए पनि प्रश्न यही हुन्थ्यो सबभन्दा पहिलो त्यो प्रश्नको उत्तर दिएपछि त्यो प्रश्नको उत्तरसँग कि तपाईँले भनेको कुरा घाँस्यादा आउनु पऱ्यो mm. कि भन्न सक्नु पऱ्यो होइन मलाई अदालतले दबाब दियो भन्न सक्नु पऱ्यो मैले ठ्याक्न सकिनँ भन्नु के भन्नुहोस् अदालतको दबाब थ्याक्न सकिनँ त्यसकारणले बनाए भन्नु पऱ्यो त्रिपन्नजना बाँकी हामी अयोग्य भनेर भन्नु हामी अयोग्य थियौँ त्यसैले तिमीहरू भन्दा राम्रो मान्छे बाहिर थियो बाहिर भएर ल्यायो भन्नु पऱ्यो यो प्रश्नको एकपटक सामना नगरिकन म विज्ञप्ति किन निकाल्ने म को विज्ञप्ति निकाल्ने ठिक छ यो विषयलाई हिँड टोक्ने थियौँ गठबन्धनको सम्बन्धमा पनि प्रश्न छ स्वयं प्रधानमन्त्रीले भन्नुभयो गठबन्धन मिलाउँदाखेरिमा यस्तो अप्ठ्यारो हुँदो रहेछ तपाईँको चाहिँ गठबन्धनका विषयमा अलिक फरक प्रकारको मत छ होइन यो गठबन्धनसँगै लिएर जाने होइन कङ्ग्रेस एक्लैले आउँदो चुनाव चाहिँ साथ गर्नुपर्छ हो यसरी टुक्राउनुहुन्छ जसले तपाईँहरूलाई किस्तिमा ल्याएर प्रधानमन्त्री पद दियो उहाँहरूलाई हामीले मागेको होइन नि त्यो हामीलाई त्यो हामीलाई मागेको हामी यस्तो सरकारमा जानको निम्ति हामीलाई कुनै आतुरता भएको कुनै अवस्था के पनि होइन होइन त्यसमाथि पनि यो लडाइँ हामीसँगै लडेको यो गठबन्धन गठबन्धनलाई यसलाई बलियो बनाऊ संसद विघटनका संसद विघटनका विरुद्धमा यसलाई बलियो बनाऊ चुनावमा हामी यो यो सरकार जुन छ प्रधानमन्त्री शेरबार देव हामी भनिरहेका छौँ तर यो सँगसँगै माधव नेपाल र पुष्पकमल दाल पनि त बाबुराम पनि त इक्वली जोडिनु भएको सुेन्द्र यादव पनि यसमा सबै कुराको जिम्मेवारी त उहाँहरूले श्रेय पनि बराबर हो जिम्मेवारी पनि बराबर हो यसलाई लैजाउँ यो घटनाको पनि उहाँहरूले हामी जुन घटनाको विषयमा त्यसको पनि अब उहाँको दलभित्र उहाँको साथीले खोज्दा म त आफ्नै भित्र खोज्छु होइन यसलाई यसलाई यो अहिले अहिले जुन जिम्मेवारीमा छौँ यसलाई सफल बनाउने कुरामा हाम्रो बिचमा एउटा यो सरकारको गठबन्धनको सम्बन्धलाई हार्दिक प्रगाड वर्केबल बनाऊ भन्ने कुरा, कुरा फाइन तर तर हामीहरू आजदेखि नै के कुरा गरिरहेका छौँ भनेदेखि भने चाहिँ अब आउने इलेक्सन पनि हामीहरू चाहिँ यसै गरी लड्छौँ गठबन्धनमा लड्छौँ भनेर जुन कुरा छ होइन पछिल्लोचोटि स्वास्थ्य मन्त्री विरोध खतिवडाको अभिव्यक्ति पढ्दै थिएँ म चुनावसम्म कम्तीमा पनि हामी यस हेर्ने जाने हो भने पछाडि अनि त्योभन्दा अगाडि तपाईँको अभिव्यक्ति पढ्दै थिएँ तपाईँले भन्नुभयो चुनावमा कङ्ग्रेस एक्लै लड्छ अनि भर्खर तपाईँले एउटा दुःखको कुरा भन्नुभएको छ तपाईँको निर्वाचन क्षेत्रभित्रको नगरपालिकामा एउटा वडा अध्यक्ष चुनाव किन हार्छ भने चितवनको भरतपुरमा कङ्ग्रेसका रुख चिन्हधारी कार्यकर्ताले भोट चाहिँ गोलाकारभित्र हालेको हो हाम्रो oh. पार्टीको क्यारेक्टरै होइन त्यो हाम्रो पार्टीको क्यारेक्टरै के होइन भनेदेखि भने हामीहरू प्रि इलेक्सन अलायन्स छ नि म त यो पनि भन्छु जस्तो अरू साथीहरू पनि झुक्किनुहुन्न जो, जो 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 साथीहरू अहिले हुनुहुन्छ उहाँहरूको आफ्नो ठाउँमा कुटफेत भन्नुभएको होला तर यदि नेपाली कङ्ग्रेससँग मिलेर सिट बाँडफाँड गरेर गयो भने कङ्ग्रेसको मान्छेलाई विश्वासै नगर्नुहोस् हाम्रो हाम्रो मतदाताले गएर अर्को चुनाव चिन्हमा गएर भोट हाल्ने कुरा त्यो किन ऐ भने नि नियक काङ्ग्रेस त्यहाँ पनि हो हेर्नुहोस् किन थाहा छ त्यसको पनि त्यसको पनि धेरै कथाहरू बाहिर आइसके भएन किन थाहा छ अहिले मैले भने नि हामीलाई थाहा छ हाम्रो मतदाता को भनेर हामी एमाले हो हामी माओवादी हो हामी पुरा त्यो सङ्गठित सदस्य बनाएर अनि लेबी लिएर बनाउने होइन नि हामीले अहिले हामी हामीसँग मतदान गर्ने हो अनि त्यसको त्यो ढुक्कै हामी चाहिँ यता यताबाट यता ट्रान्सफर गर्छौँ भने जिम्मा लिएर हुन्छ हाम्रो क्यारेक्टरै होइन त्यो हाम्रो पार्टीको हाम्रो न त्यो आइडेन्टिटी हाम्रो त्यस्तो हो न हाम्रो पार्टी बनेको त्यसरी हो त्यसैले प्री इलेक्सन अलायन्स नेपाल भन्दै नपत्याउनुहोस् अब मैले यहीँबाट भनिदिन्छु यसलाई नपत्याउनुहोस् किनकि यो प्रि इलेक्सन अलायन्सवाला कुरा यदि कसैले सोच्नु भएको छ भने तपाईँले धोका पाउनुहुन्छ तर एउटा प्रतिक्रिया छ नि त खास गरी केपी शर्मा ओलीसँग सबैजना एक ठाउँमा भएर लडेका कारण कम्तीमा आउँदो चुनावमा केपी ओलीलाई चाहिँ उत्तान्टाङ पारिदिनका लागि पनि प्रचण्डले त राजनीतिबाटै खलास गरिदिन्छु भन्नुभएको छ होइन त्यो गर्नको लागि पनि काङ्ग्रेससँग नमिली त त्यो सम्भावना छैन नि त यस्तो छ त्यो नेपाली कङ्ग्रेस पार्टीले कसैलाई सकाउने कसैलाई चाहिँ तपाईँले भनेको जस्तो उन्टाटाङ पार्ने यी सबै कुराहरूको बारेमा सोच्ने नै होइन नेपाली कङ्ग्रेस पार्टीले आफ्नो बारेमा सोच्ने हो यत्रो संविधान निर्माण पछाडि पनि देशले लय नै पक्राउन सकेन तपाईँ हामीले नै यत्रो वर्षको कुराकानी गर्न थालेको होइन त्यो आम मान्छेको जीवनसँग सरकार भएका विषयहरू त्यहीँ तल त्यहीँ थन्किएर बसेको छ यो पार्टीले संविधान निर्माणको यत्रो समय पनि खेर पछिको समय खेर गइसक्यो अब इलेक्सन पछाडि फेरि बोलेर मात्र होइन काम गर्न सक्ने त्यो त्यो कामकाजी आफूले गर्न सक्ने त्यो काबिलियत कसरी निर्माण गर्ने कसरी त्यहाँ डेलिभर गर्न सक्ने त्यो क्षमता कसरी विकास गर्ने यावत कुराहरू सोच्नुपर्ने बेलामा यो कसैलाई सकाउनका निम्ति होइन त्यो समय सान्दर्भिक छ रहिराख्छ अशान्त रूप आफै सकिएर जान्छ हामी आफ्नो काम जहिले के भन्छ सिम्पल कुरा भन्छु कक्षा पठामा बचाउमा केटाकेटीले सर टिचरले पढाउनु भएको आफ्नो लाइन लामो बनायो भने अर्को लाइन आफै छोटो हुन्छ अर्को लाइन काट्नुतिर नलाग आफ्नो लामो बनाऊ अर्को आफै छोटो भइहाल्छ भने किन मेट्न लाग्छौ हामी आफ्नो लाइन लामो बनाउँदै जाउँ न काङ्ग्रेसको चौधौँ महाधिवेशनमा महा महामन्त्री बन्नका लागि तयारी गरिरहेको गगन थापाका लागि चाहिँ नेकपा माओवादी केन्द्र र केपी ओली नेतृत्वको नेकपा एमाले तपाईँको आफ्नो दस्तावेजमा तुलनात्मक रूपमा को बढी वर्गशत्रु हुन्छ त्यो वर्गशत्रुको ओरिएन्टेसनै छैन हाम्रो वर्गशत्रको ओरिएन्टेसन नभएको हुनाले गर्दा को यस्तो अहिले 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 त त स्वाभाविक रूपमा अहिले त स्वाभाविक रूपमा प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी हामीसँग संसदको विघटन पछाडिको जुन आन्दोलनमा सँगै रह्यो हामी सँगै छौँ होइन हामी माओवादी नै पार्टी माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी उपेन्द्रजीले नेतृत्व गर्नुभएको पार्टी अहिले त हाम्रो गठबन्धनको सहयात्री साथी हो होइन हामीहरू हामीहरूको त कतिपय हाम्रो साझा हितहरू छन् अहिले त उहाँलाई दुख लाग्दै गर्दा कतिपय त मलाई पनि दुख्ने हो यहाँ त हामी त्यसरी सँगै गठबन्धनको कार्य फेरि गठबन्धनको कल्चर पनि त हामीले सँगसँगै फेरि लिएर जाऊँ म त तपाईँले सोध्नुभएको नेक्स्ट इलेक्सनको प्री इलेक्सन अलायन्सलाई त्यो सम्भव छैन भन्दैछु तर म सँगै केही पनि तर तर सँगै के भन्दैछु भने मङ्सिरसम्म शेरबहादुर देवबा बिपी कोरालाको हारहारीको एउटा नेताको रूपमा उहाँको एक्जिट होस् भनेर चाहने मान्छेले प्रचण्ड र माधव नेपाललाई सँगसँगै लिएर गएर मिलाउन सक्यो उपेन्द्र यादवले सँगै लान सक्यो भनेर त्यो परिणाम प्राप्त होला त्यसैले गठबन्धनलाई मजबुत बनाउने बलियो बनाउने तपाईँले जुन सोध्नुभयो त्यो सहयात्री दललाई पनि सँगसँगै लिएर जाने कुरा नै आजको लागि त्यो यो बेलाको त एउटा महत्त्वपूर्ण काम त हो नि त ठिक छ अब शेरबहादुर देवाललाई चाहिँ बिपी कोइराला हारिको नेता बनाएर फोटो टाँसेर महाधिवेशनबाट स्थापित गर्ने होइन विदाई गरिदिने होइन त्यसको लागि त्यसको लागि म भन्छु त्यसको लागि त्यसको त्यसको लागि आवश्यकता छ हेर्नुहोस् म एउटा पार्टीको एउटा सामान्य कार्यकर्ता भएर म अधिवेशनको अहिलेको तयारीको क्रममा मेरो हालत यस्तो छ भ्याई नभ्याई होइन सत्र अठार महिना प्रधानमन्त्री पनि चलाउनु पर्ने यो पार्टी सभापतिको पनि फेरि जिम्मेवारी लिने जुन प्रयास छ अहिले सबै बिग्रेको कारण एउटा महत्त्वपूर्ण एउटा खास कारण यो पनि हो त्यसैले म त उहाँले भनिरहेको छु उहाँको इष्टमित्र उहाँको परिवार उहाँको चोका चुलामा जो बस्नु हुनुहुन्छ वरिपरि भएकोलाई जसरी केपिओलीलाई बा बा भनेर डुबाए डुबाउने काम नगरौँ दाइदााई भने होइन दाइ दाई डुबाउने काम नगरौँ उहाँ हामी सबैको अभिभावक हो उहाँ सबैले उहाँलाई मद्दत गर्ने हो यो सोह्र सत्र महिना उहाँले सरकार चलाउनुहुन्छ गजबसँग उहाँले परिणाम दिनुहुन्छ अपेक्षा गरौँ हामी सबैले मद्दत गरौँ त्यसपछि गएर यो सोह्र सत्र महिना नेपाली कङ्ग्रेसको इतिहासमा एउटा स्वर्णिम कालको रूपमा लेखिने अवस्था बनोस् शर्व देवले जे प्राप्त गर्नुपर्ने यो पार्टीबाट सभापति प्रधानमन्त्री र नेता कस्तो स्वर्णिम स्वर्णिमकाल यहाँनिर बिचमा रोके कस्तो स्वर्णिम काल चाँदी तामा जस्तो स्वर्णिम यस्तो हो जलहरीमा मिसाएको प्रधानमन्त्री ओलीले मिसाउनु भएको ती सबैलाई पनि छान्ने होइन त्यसलाई त्यो मिसावटबाट पनि यसलाई बाहिर लिएर आउने त्यस्तो स्वर्णकाल बनाऊ भन्ने तपाईँहरूको त नक्कली सुन जस्तो होला भइसक्यो त्यस्तो पनि नहोला हामीले हामीले सुरुमा मन्त्री हुनुभएको छ शुभकामना पनि छ मेरो तर उहाँले सरकार कसरी चल्छ अब हेर भन्नुभएको थियो संसदबाट नब्बे दिन त हेऱ्यो त मैले पनि भनेपछि त्यही किनभने त्यो त्यो केले गर्दा चाहे डक्टर रिजालले मैले सबैले भनेको एउटा ठुलो विश्वासको कारणले गर्दा भनेको त्यो विश्वास अलिकति थोरै तपाईँले भन्नुभएको जस्तो मर्निङ सोज द डे भनेको जस्तो मर्निङ हामी कसैलाई चित्त बुझेको छैन तर हामी सबै फेरि निष्पट अध्ययार भइसक्यो भन्ने ठाउँमा पनि पुगिसकेका छौँ म यो प्रश्नमा थोरै फर्काउँछु त्यही उसमा फर्कान्छु कि त्यस कारणले गर्दाखेरि मेरो त यो कुनै म मैले एकदम ग्रेसफुल्ली के कुरा मैले मलाई मलाई मैले प्रधानमन्त्रीजीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई भनेदेखि भने चाहिँ यो अधिवेशनमा प्रतिस्पर्धा नगरीकन uh -huh. म प्रधानमन्त्री भएर चलाउँछु गठबन्धनलाई सम्हाल्छु इलेक्सनसम्म लिएर जान्छु त्यो इलेक्सनमा तपाईँहरू पार्टी सङ्गठनमा जो आउनु छ सम्हाल्नुहोस् पार्टीलाई मजबुत बनाउनुहोस् मैले गरेको कामको कारणले गर्दा पार्टीको क्यापिटल बढ्छ भ्यालु uh -huh. एड हुन्छ यसको आधारमा चुनाव चित्र तयारी गर्नुहोस् म चाहिँ यता लागे भाइ बहिनी हो भनेर जाने अवस्था उहाँको बन्यो भने के हुन्छ अघि मैले भनेको जस्तो बिपी कोरालाको हाराहारी प्रधानमन्त्रीको रूपमा उहाँलाई सम्झने कुरा बन्छ भन्छ किन नभन्ने बिपी कोइराला पनि आखिर यहीँको जनताको छोराछोरी नै हो होइन सोच्छन् त्यस्तो सोच्नुहुन्न थियो बिपी अहिलेका नेता जस्तो काम गर्छन् त्यस्तो गर्नुहुन्न थियो बिपी बिपी आफ्नै आलोचना गर्नका लागि आफैले पत्रिका खोलिदिएर लेख्न लाउनुहुन्थ्यो अहिले त चाकडी गर्नेहरूलाई फन्डिङ गरिन्छ त्यसमा त मेरो मैले खालि के भने एउटा एउटा पार्टी कार्यकर्ताले भन्ने कुराले आफ्नो नेतालाई प्रेरित गरोस् भन्ने कुरा हो बिपी कोराला सबै खालि खोजेको तपाईँलाई भनेको सन्दर्भमा तर त्यस्तै महापुरुषहरूलाई हेरेर त्यो जस्तो बन्ने प्रयास गर्ने नै हो होइन राजनीतिक कर्मीको कुनै कुरा त्यही नै हो मेरो धेरै ठुलो कुरा होइन कि बाह्र पन्ध्र मङ्सिरदेखि मङ्सिरसम्मको बाह्र महिनाको समय हो हेर्दा त होइन नि त अनि लालु यादव हेरेर हुन्छ त म मङ्सिर टु मङ्सिरको हेरौँ बाह्र महिनाको समय छ तिनवटा फ्रन्टमा काम गर्ने हो एउटा अघिल्लोपटक जुन कन्स्टिट्युसन भत्काउने जुन कामहरू भएको छ त्यसलाई सम्हाल्ने कुरा एउटा हो एउटा इन्टरनेसनल फ्रन्टमा हामीले सबतिर हाम्रो लय बिग्रेको अवस्था छ त्यसलाई सम्हाल्ने कुरा हो र त्यस पछाडि चाहिँ हाम्रो इकोनोमी हाम्रो हेल्थ र इकोनोमीको सेक्टर बर्बाद छ सबभन्दा बढी हेल्दै हाम्रो एजुकेसन त्यसपछि हाम्रो टुरिज्म हाम्रो कुन सेक्टर यातायात कुन सेक्टर बाँकी छ अहिले यो हामी त बाहिरबाट देखिरहेका छैनौँ है अहिले हामी अहिले अलिकति सङ्क्रमण घटेको हुनाले गर्दाखेरि बेलामा यो सरकारले यो, यो, यो तिनवटा फ्रन्टमा मजाले काम गरेर ठ्याक्कसँग निर्वाचन गराएर छोडिदियो भने यसो सोध्छु कहिले काहीँ म यसरी सोध्छु त दुईवटा महाधिवेशन मलाई त यो महाधिवेशनमा के गर्छस् अर्को महाधिवेशन के गर्छस् भनेर सोध्छन् म ठ्याक्क आफ्नो छोरीलाई सम्झन्छु मेरो छोरी अर्को दुईवटा महाधिवेशनपछि मेरो छोरी बिस वर्षको हुन्छ त्यो बिस वर्षको भइसकेपछि स्कुल सक सकाइसके पछाडि देश विदेश पढ्न जान खोज्ला वा वा यहीँभित्र केही पढ्ने कुरा फर्दर त्यही बेलामा एउटा युवा लक्का युवा हुन्छ त्यसले त्यो बेलामा नेपालको बारेमा के सोच्ला त्यसले त्यो नेपालको भविष्य छ भन्ने कुरा ठान्ला कि नठान्ला होइन त्यसमा आउँदैछु म अनि त्यो सोच्दै गर्दाखेरि बाउको बारेमा के सोच्ला उसले ठिक सोच्ने ठाउँमा चाहिँ यो यो दुईवटा अधिवेशनलाई बिर्सौँ यो दस वर्ष मैले काम गरेँ भने म सफल भयो भने मैले ठान्ने हो होइन एउटा एउटा सभापति भएन भने होइन ठिक तर यो दस वर्ष यदि त्यसमा कन्ट्रिब्युट गरिसक्यो ठिक भए महामन्त्री भएँ सभापति भएँ तर मेरो छोरीले दस वर्षपछि चाहिँ मेरो बादो कारणले गर्दा नालायक भाउ भन्ने भयो देशको भविष्य छैन भन्ने ठाउँ पुग्यो भने मेरो अर्थ के रहेर रह। म त्यही कुरा चाहिँ म मेरो प्रधानमन्त्रीको बारेमा मेरो अनुरोध के हो भन्दै भने यो बाह्र पन्ध्र सत्र महिना तपाईँले सफलतापूर्वक यो प्रधानमन्त्री चलाइदिनु भयो भने काङ्ग्रेसको हामी जस्ता लाखौँ कार्यकर्ताले तपाईँ जतिको श्रद्धेय नेताहरू कसलाई मान्ने हो तपाईँको सफलताको अर्को के आधार हुन्छ फेरि सभापति हुने वा नहुने कुरा

मलाई लाग्छ हामी त्यो सपनासँग अलग्ग हुन्छौँ नभए म आफ्नो नेतालाई हेर्छु के चाहे पूर्व प्रधानमन्त्री ओलीजी हुनुहोस् चाहे मेरो पार्टीको श्रद्धेय नेताहरू अहिले यसो माइती गठ मण्डलामा गएर पाँच मिनट त्यो कार्ड समात्दै गर्दाखेरि हाम्रो केटाकेटीहरूलाई कस्तो गौरव हुन्छ नि आज मैले मेरो लागि होइन मैले लार्जर इस्युको लागि काम गरेर आएँ भनेर त्यो उहाँहरू त पाँच मिनट होइन दस वर्ष बाह्र वर्ष पन्ध्र वर्ष एउटा हस्ताक्षर गरेर नमानेर जेल बसेर आएको जेल भनेको सानो कुरा होइन सजिलो पनि बाह्र वर्ष पन्ध्र वर्ष म त बाह्र दिन पन्ध्र दिन बसेको मान्छे हुँ मैले यसो ठुलो कुरा गर्नै मिल्दैन उहाँहरूको अगाडि त्यो त्यो कहाँनिर गएर डिस्कनेक्ट हुन्छ जसले त्यसपछि के बनाउँछ भने त्यसपछि गएर चाहिँ यही लाभ हानीको कुरा मात्र गर्छ त्यो जनता भन्नेको जुन जोड्नुपर्ने पुल थियो नि त्यही पुल भत्कियो क्या हो त्यो त्यो नै हाम्रो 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 जेनेरेसनको पोलिटिसियनले चाहिँ हामीले सोच्नुपर्ने कुरा मलाई के लाग्छ भने हामी पनि एकदम आफ्ना बारेमा यसबाट त्यो तन्तु टुट्यो तपाईँ तपाईँले भन्नुभयो त्यो टुट्यो भनेदेखि भने हामी त्योसँग डिस्कनेक्ट भयो पिपुलसँग होइन हाम्रो सपनासँग डिस्कनेक्ट भयो र आफ्नो बारेमा त सोच्ने अवस्था बन्यो भने हामी पनि केही फरक हुन्नौँ ओके अब तपाईँ एउटा मिठो निन्द्रामा हुनुहुन्छ गज्जबको सपना देखिरहनु भएको छ जो अहिले तपाईँले भनिरहनु भएको थियो अबको पन्ध्र महिना पार्टी सरकार शेरबहादुर देवालले चलाउनु हुनेछ हामी चौधौँ महाधिवेशनबाट अर्को सभापति बनाएर आफू महामन्त्री भएर होइन पार्टीलाई चुनावमा लैजानेछौँ र स्पष्ट आफ्नै बहुमत ल्याएर आउनेछौँ मिठो भयो होइन सपना <laughs> त्यो सभापति चाहिँ को हुन्छ त अब त्यो त हामी अझै एक डेढ महिना अझै भन्न सक्दैनौँ किनकि जो पार्टी छोड पार्टीले तपाईँहरूसँग त यति धेरै छ गजब हुन्छ नि के भएर पार्टीको सबै हाम्रो परम्परागत गुट सबै भत्किन्छ रातारात होइन पार्टीमा नयाँ एलायन्सेसहरू हुन्छ त्यो बेलामा पनि के हुन्छ भने हाम्रो जेनेरेसनको साथीहरू जो हुन्छ हामी महामन्त्रीमा प्रतिस्पर्धा गरौँला होइन त्यसपछि हामीले हाम्रो पार्टीको परिभाषाको जसलाई हामी सेकेन्ड जेनेरेसन भन्छौँ ती नेताहरूको सभापति प्रतिस्पर्धा गर्नु होला त्यो मध्ये एकजना सभापति भन्नुहुन्छ मागिरहेको विदा हुनुहुन्छ त्यसपछि त्यसपछि गएर हामीहरूमध्ये कोही जिम्मेवारीमा आउँछ कोही जिम्मेवारीमा नआएर म मैले पाँच वर्ष गराए जस्तै फेरि त्यहीँभित्र मिहिनेत गरेर बस्ने अवस्था हुन्छ पार्टी त बगिहाल्यो नि नदी त बगिहाल्यो नि त लागि तपाईँले एउटा पात्रलाई म सा सा, पात सम्मानकै साथ भन्छु कम्तीमा भन्नुपर्छ होला शेरबहादुर देउवा पुस्ताको उमेरका हिसाबले भनेको या राजनीतिक योगदानको हिसाबले त्यो पुस्ता बिदा हुन्छ त रामचन्द्र पौडेल पुस्ता पनि बिदा हुनुपर्छ डेफिनेटली मैले त्यही त भने त्यो त्यो जान त्यो त्यो क्रमसँग है त्यो त स्वाभाविक रूपमा आइहाल्छ चिन्तो दुख्छ पौडेललाई यस्तो भयो मलाई यस्तो लाग्छ आज म मेरो आफ्नो बुझाइमा समकालीन अहिलेको नेपालको राजनीतिमा मैले हेर्दै गर्दाखेरि मैले यसपालि हेरेँ है पहिला पहिला मैले मा सुन्थेँ मात्रै नेपाली कङ्ग्रेस पार्टीभित्रको छलफलमा रामचन्द्र पौडेल त आजको दिनमा सभापतिको आकाङ्क्षा हो नि स्वाभाविक स्वाभाविक आकाङ्क्षा हो नि पार्टीभित्र उहाँले संसदको पुनर्स्थापनाको कुरा राख्दै गर्दा र त्यो संसद पुनर्स्थापित भएपछि अब वैकल्पिक सरकार बनाउनुपर्छ भनेर जाँदै गर्दाखेरि त्यसले बलियो त शेर्वाद शेर्वादालाई मात्र बनाउँथ्यो बनाउँथ्यो तर मेरो विवेकले देखेको कुरा हो यो यसमा मैले कम्प्रोमाइज गर्दिनँ मैले नाफाघाटा हेर्दिनँ भनेर भन्ने त्यो चाहिँ रामचन्द्र पौडेलको हामी अर्को पक्षको मात्र कुरा गर्छौँ कि उहाँलाई त लोभी नि होइन हामी त्यो हामी त अरू पक्षको मात्र कुरा गर्छ र रामचन्द्र पौडेलले मैले त नजिकबाट देखेको छ यसपालि यो बैठकमा देखेँ होइन उहाँले लडेको देखेँ त्यसमा उभिएको देखेँ है त्यसैले मलाई के लाग्छ भन्दै यतिको पात्र नेपाली कङ्ग्रेसको सभापति बन्नु पर्थ्यो बन्न सक्नु भएन हामी सबैका निम्ति त्यो एउटा त्यो अफसोचको एउटा विषय बन्ला तर तपाईँले जुन भन्नुभयो उमेरको हिसाबले योगदानको हिसाबले परिस्थितिका हिसाबले एउटा पुस्ता वहाँ एउटा पुस्ता वा शेरेवासँगसँगै एउटा पुस्ता यहाँबाट ग्रेसफुल एक्जिट हुने कुराले न उहाँहरूको मान घट्छ न पार्टीको साइज घट्छ है केही घट्दैन उहाँहरू उहाँहरू पनि सम्मानित रूपमै रहनुहुन्छ र पार्टीभित्र एउटा खालको नयाँ खालको परिवेश बन्छ भन्छ तपाईँहरूले तेस्रो या युवा पुस्ताभन्दा दोस्रो पुस्ता जुन छ नि जसले अहिले सभापतिको दावी गरिरहेछ उहाँहरू पनि एउटा समस्या त देखिन्छ नि एक्लै अर्काको अस्तित्व स्वीकार गर्न सक्ने भोज खान सक्ने भेटेर कुराकानी गर्न सक्ने तर एक्लै अर्का ल यो चोटि मैले तिमीलाई छोडेँ त्यो प्रकारको चिज चाहिँ नगर्न नसक्ने यस्तो त त्यो गर्नैपर्छ भन्ने पनि छैन नि होइन त्यो विषयमा लडाइदिने कुरा होइन प्रतिस्पर्धा त यदि पार्टीमा विधान चाहिँ कस्तो बनाउने भन्ने तलको वडाको सदस्य पनि निर्वाचित हुन्छ भने विधान बनाउने अनि निर्वाचन गरेदेखि चाहिँ सबैजना रुने फेरि बर्बाद हुने भयो निर्वाचन हुने भयो सकिने हो भनेर रुने यो पनि त मिलेन नि कि तपाईँ बदल्नु पऱ्यो त्यसलाई त्यो परिपाटी पर, पार्टीमा सभापति हुने होइन उमेरका हिसाबले उहाँहरू एउटै उमेरसम्मको नेताहरू हुनुहुन्छ होइन एउटा अवस्थामा उहाँहरू मिलेर एकजना कोही बनाउनु होला त्यो पनि ठिक छ त्यो बनाउन सक्नुभयो भने प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धा त्यो त्यो प्रतिस्पर्धा एकजना आउनुहुन्छ बाँकी खालि एउटै कुरा हो मेरो लगातार मैले उठाइरहेको कुरा चाहिँ के हो भने पार्टीको सभापतिमा के सभापति प्रतिस्पर्धा गर्नु भएन पार्टीको सभापतिमा प्रतिस्पर्धा गरिसके पछाडि चाहिँ सभापतिलाई यदि पाइएन भने त्यसपछि चाहिँ स्टेप डाउन गर्नै पर्छ म फेरि सभापति हुन्छु भनेर जुन हामी गर्छौँ नि बस्छौँ नि हाम्रो हाम्रो नेपाली कङ्ग्रेस पार्टीमा मात्र होइन नेपालको एमाले माओवादी सब पार्टीको समस्या भनेको एक्जिट कसरी लिनुपर्ने म पार्टीको सभापति भए चुनावमा लिएर जान्छु पार्टी हार्छ म के भन्ने भाषण गर्ने भने अब अर्को पटक मैले मात्रै हो र सबैले जिम्मा लिनुपर्छ अझ अर्को हो अर्को पटक त्योभन्दा पनि अझ गजब म पुऱ्याउँछु भन्ने होइन अनि पार्टीमा हामीहरू प्रतिस्पर्धा गर्छौँ प्रतिस्पर्धा गरेपछि पनि पार्टीको अरू अरू मुख्य कार्यकारी पद भनेको पार्टीको प्रेसिडेन्ट हो नि होइन यो यहाँ मात्र होइन संसारको प्रायः जस्तो डेमोक्रेसीको अभ्यास यही नै हो हाम्रो सबैको गुट छ आजको दिनमा छैन जस्तै गोर्खा जिल्लाको सभापतिको कुरा होस् या अन्य जिल्लामा जितेका मान्छेहरू उहाँ चाहिँ गगन थापा गुटको भन्छन् नि पार्टीभित्रबाट नयाँ अब हाम्रो पनि उमेरका हिसाबले पनि र पार्टीको जुन ठाउँमा अहिले हामीहरू छौँ भएको हिसाबले गर्दा ठुलो ठुलो सङ्ख्यामा साथीहरू चाहिँ अब विद्यार्थी कालदेखि सँगै काम गरेको सँगै वर्षौँदेखि भएको हुनाले गर्दा तेरो सबैभन्दा नजिकको मान्छे को भन्दाखेरि चाहिँ okay. मेरो सबभन्दा नजिकको साथी फलान हो भनेर भन्ने अवस्थामा त संयो सकको सङ्ख्यामा साथीहरू साथी आउने कुरा स्वाभाविक भयो <laughs> तर मैले अहिलेदेखि नै एउटा मेरो मेरो छुट्टै समूह यो भनेर सम्म बनाउने प्रयास, प्रयास प्रयत्न गरेको अवस्था चाहिँ छ प्रकाश मान सिंह र तपाईँ आजको दिनमा एउटा गुटमा हो काठमाडौँको सन्दर्भमा प्रकाश दाई र म दुईजनाले नै उहाँले उहाँको त नभन्नु मैले आफूले चाहिँ के कुरा रियलाइज गरेको हो भने मेरो एनर्जी पनि एकदम धेरै यसमा गयो मसँग नजिक भएको एकदम काबिल साथीहरूले मौका पाउने कुराहरू वञ्चित हुनुभयो र उहाँको सङ्गठनमा ठुलो पकड पनि छ मैले पनि यो सर्टेन साथीहरू मसँग नजिक भएको साथीहरूको सङ्ख्याको हिसाबले पनि पनि एकदम सिग्निफिकेन्ट छ त्यसैले मैले स्ट्रेटेजिकली पनि मलाई उपयुक्त पनि हुन्छ उहाँ आफै म त्यो मात्र होइन उहाँसँग काम गरेँ मैले त संसद दलको नेता पनि मलाई भोट हाले पनि उहाँ आफै एउटा काबिल नेता पनि हुनुहुन्छ सा। उहाँसँग मिलेर काम गर्ने कुरामा केही आपत्ति गर्नुपर्ने कारणै छैन आफै पटक पटक निर्वाचित हुनुहुन्छ क्षेत्रीयताको नारा लाउनु भएको छ नि उहाँले काठमाडौँले चाहिँ सधैँ दिनु पनि दिनु मात्रै पर्ने काठमाडौँले चाहिँ पार्टीको सभापति नपाउने भनेर क्षेत्रीयताको नारा लाउनु भएको छ नि त्यस्तो लाग्छ त्यसमा उहाँ आफूलाई आफूलाई आफूले प्रेजेन्ट गर्ने आफ्नो तरिका होला होइन त्यसको बारेमा मैले टिप्पणी केही पनि गर्दिनँ तर तपाईँले जुन कुरा भन्नुभयो काठमाडौँको सन्दर्भमा र अरू कुरामा पनि प्रकाश दाईसँग मैले त उहाँलाई त संसद दलको नेता हुनै योग्य हुनुहुन्छ भनेर उहाँलाई भोटालेर आएको मान्छे हुँ तपाईँको सभापतिको उम्मेद्वार प्रकाश मानसिंह हुन सक्नुहुन्छ सक हुन शा, सक्नुहुन्छ मजाले हुन सक्नुहुन्छ आजको दिनको पहिलो रोजाइ उहाँ हो यसो मेरो पहिलो दोस्रो रोजाइ भन्ने नै छैन म जो मान्छे मिलाउन लागिरहेको छु मैले तपाईँले अहिले सोधेको प्रश्नमा मैले सार्वजनिक रूपमा आएर मेरो फर्स्ट सेकेन्ड रोजा यो भन्दा दिनबाट मेरो के हुन्छ भने त्यो मिलाउन लाग्ने तलको फुस्किहाल्छ यो चोटि चाहिँ एउटा गुट समातेर चुनाव हार्ने महामन्त्री नभन्ने होइन होइन यस्तो हो लावानीको कुरा अघिल्लो पटक पनि हिसाब किताब नगरेको अहिले पनि गरेको छैन लावानीको नै हिसाब किताब गर्ने हो भने त ले यसो गर्दा चाहिँ यस्तो हुन्थ्यो भनेर ठ्याक्कै थियो म्याथ चाहिँ गर्ने भएको भए त अरू ढङ्गले सोच्छ काङ्ग्रेसमा चाहिँ अहिले के भइरहेछ भन्ने कुरा बाहिर आउँछ भने गगन थापालाई चाहिँ था आफ्नो प्यानलमा ल्याएर महामन्त्रीमा हाल्न पाए आफू चाहिँ सभापति उपसभापति या के पदमा हो त्यो जितिन्थ्यो भन्ने पो तपाईँ चाहिँ ताना तानामा हुनुहुन्छ भन्ने आउँछ बाहिर मैले यसरी लिन्छु कि मैले गएको चार पाँच वर्ष महामन्त्रीमा पराजित भइसके पछाडि जुन कन्सिस्टेन्टली काम गरेँ मेहनत गरेँ पार्टीको साथीहरूले पनि माया गर्नुभयो त्यसबाट यतिको अवस्था चाहिँ निर्माण भएछ कि पार्टीको सभापतिको प्रत्याशी उम्मेद्वारहरूले त मेरो महामन्त्री आएर बस् तँलाई तोन। म म सभापति तँलाई महामन्त्री राख्छु भनेर भन्ने स्थिति बन्यो त्यो कुरा त मैले मलाई त्यो कुरा त मैले खुसी नै मान्ने कुरा हो नि होइन त्यो अवस्था भोट पोलिटिक्स र बोल पोलिटिक्स धेरै गर्नुहुन्छ गर पोलिटिक्स गर्नुहुन्न भन्छन् नि यस्तो छ अब यो त पहिला पहिलाको कुरा मलाई भन्थे मैले अब पाएको जिम्मेवारीमा मलाई हेर्ने होला नि त ठिक छ त्यसलाई केही फरक परेन तर मैले सांसद हो है तपाईँलाई आफैले सुरुमा भन्नुभयो म स्वास्थ्य मन्त्री भएको म संसदीय समितिको सभापति भएको मलाई पार्टीले अथवा सडकको आन्दोलनको एउटा सदस्य हो मलाई पार्टीले आजको दिनसम्म जुन जुन जिम्मामा लगायो पुर्यायो अहरायो त्यो एक ठाउँमा कसैले यो जिम्मेवारीमा चाहिँ यसले आफूलाई प्रमाणित गर्न सकेन अब मलाई यदि गरेर काङ्ग्रेसको महामन्त्री न भन्न <laughs> ठान्थ्यो भने त अस्ति भोट हाल्नु पर्थ्यो नि त होइन नि त अस्ति चाहिँ हुन्छ भाइ अर्को पटक भन्ने अनि काङ्ग्रेसको महामन्त्रीको रूपमा काम गर्नुहोस् भनेर त हुन्न म सभापति पनि होइन तपाईँ सांसद हो तपाईँ महामन्त्री किन तपाईँले धेरैचोटि जवाब दिनुभएको छ म त्यो सोद्दिन तपाईँ महामन्त्री हुँदा चाहिँ हिजो डक्टर ससाङ बिपीको छोरा हो उहाँ महामन्त्री हुँदा उहाँलाई तपाईँलाई भोट नहालेर उहाँलाई भोट हालेरले पनि के सोचेको थियो होला भने बिपीको रगत छ बिपीको लिगेसी छ र बिपीले सोचेकै जस्तो बनाए जस्तै पार्टी नबनाए पनि केही त रहला भनेर हाल्यो होला उहाँले गर्नुभयो गर्नु भएन तपाईँहरू समीक्षा गर्नुहोस् तपाईँले चाहिँ कङ्ग्रेस कस्तो बनाउनुहुन्छ Uh, नेपाली कङ्ग्रेस म भन्छु यो नेपाली कङ्ग्रेसको दुईवटा पार्ट हो छ यसको एउटा महामन्त्रीको दुईवटा भूमिका हो एउटा यसको राजनीतिक भूमिका हो एउटा यसको व्यवस्थापकीय भूमिका हो राजनीतिक भूमिकाका सन्दर्भमा म किन आजको दिनमा महामन्त्रीलाई उपयुक्त होला भन्ने मलाई लाग्छ भने नेपाली कङ्ग्रेससँग एउटा एकदम गौरवशाली विगत आन्दोलन यसको ब्याकग्राउन्ड छ म त्योसँग ठ्याक्कै जोडिएको मान्छे हुँ र अब अब यो काङ्ग्रेसले पछाडितिर फर्केर मात्र त्यसो प्रेरणा लिनुपर्छ अड्केर हुनेले फ्युचर हेर्नुपर्छ uh -huh. अबको बिस वर्ष पछाडि चालिस लाख नयाँ मतदाता आउँदैछन् म यस्तो राम्रो ठाउँमा उभिएको छु त्यो विगतको आन्दोलनसँग पनि जोडिएको छु र भविष्य भविष्यको भरोसा पार्टी नेपाली कङ्ग्रेसलाई बनाउने गरिकन त्यो uh -huh. पार्टीलाई मोडनाइज गर्ने विचारका हिसाबले पनि त्यतातिर रेलिभेन्ट बनाउने त्यो यङ मान्छेलाई पार्टीसँग जोड्ने काम पनि मा पार्टीको महामन्त्रीको रूपमा गर्न सक्छु एउटा कुरा यो म नेपाली कङ्ग्रेसको महामन्त्रीको रूपमा मैले बनाउने पार्टी भनेको नेपाली कङ्ग्रेसको आज सबैभन्दा ठुलो समस्या भनेको यो पार्टीको आइडेन्टिटीको क्राइसिस भयो जसको बारेमा आज लामो छलफल गऱ्यौँ नेपाली कङ्ग्रेसले आफ्नो आइडेन्टिटीलाई फेरि समात्यो भने अघि हामीले सुरुमा लामो जुन प्रसङ्ग छलफल गऱ्यौँ यस्तो काम योसँग हुँदै हुँदैन यसको दोस्रो कुरा यो तेस्रो कुरा भनेको नेपाली कङ्ग्रेस पार्टीको आज अर्को ठुलो समस्या राजनीतिक पक्षमा हेर्दाखेरि भनेको चाहिँ यो पार्टीसँग आज मिसनै छैन यो पार्टी किन बाँच्दो रहेछ भने एउटा पार्टीसँग मिसन पार्टीको नेताले आजको दिनमा यो पार्टीको मिसन अब केसँग जोड्नुपर्छ भने गभर्नेन्ससँग जोड्नुपर्छ हामीले संविधान बनायौँ संविधानपछि यो बनायौँ त्यो बनायौँ अब के त भन्दा अब नेपाली कङ्ग्रेस पार्टी भनेको संविधानमा पिपलसँग गरेका जुन लामो बाचा छ त्यो बाचा पुरा गर्ने कमिटमेन्ट पनि भएको र कमिटमेन्टले मात्र पुग्दो रहेछ मनसाले मात्र पुग्दो रहन्छ योग्यता पनि भएको त्यो गभर्नेन्स सक्ने योग्यता भएको पार्टी नेपाली कङ्ग्रेस हो भनेर यसलाई यो पक्षमा बनाउने कुरा हो भने अर्को छोटकरीमा चाहिँ पार्टीको जुन व्यवस्थापकीय पक्ष छ व्यवस्थापकीय पक्षमा मैले यसको बारेमा छलफल होला भनेर मैले आफूले गरेको होमवर्क अलिकति लिएर आएको थिएँ कुनै दिन गरौँला फेरि फेरि गरौँला होइन यो पार्टीको विधानले महामन्त्रीलाई दिएको जुन जिम्मा छ त्यो जिम्मा पुरा गर्ने कुराको anyway, सन्दर्भमा मात्रै यो पार्टीको वर्षको यसले कतिवटा बैठक राख्नु पर्दो रहेछ मैले चाहिँ हिसाब किताब गरेर हेरेको होइन यो पार्टीको सदस्यताको अवस्था कस्तो छ भनेर हेरेको अभिलेख के छ भनेर हेरेको यो सबै महामन्त्रीको जिम्मा हो त्यो महामन्त्रीले त्यो पाएको जिम्माको काम मात्र ठिकठाक गर ढङ्गले गरिदियो नौ लाखभन्दा बढी क्रियाशील भएको पार्टीको एक दुई तिन भनेर गरिदियो यो यति मात्र गरिदियो भनेदेखि भने अहिले पार्टीको जुन बेहाल छ यो बेहाल हुँदै हुँदैन मेरो अन्तिम कुरा एउटा मलाई भन्न दिनु होला मलाई अर्को गर्न मन लागेको कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले मलाई रिडिफाइन कहाँ गर्न मन लागेको छ भने पार्टी भनेको कस्तो हो भने दोहनकारी संस्था जस्तो एजेन्सी जस्तो हामी पार्टीमा किन लाग्ने पार्टीमा किन लाग्ने पार्टीमा लाग्यो भने मेरो लाभ यसले सुरक्षा गर्छ पार्टी राज्यको कहीँ ठाउँमा जान्छ त्यस त्यसले केही आर्जन गर्छ दोहन गर्छ र आफ्नो कार्यकर्ता पाल्छ यो पार्टीलाई रिडिफाइन गर्नु पऱ्यो नेपाली कङ्ग्रेस पार्टीको पार्टीलाई फेरि पार्टी सिंहदरबारतिर फर्किएको छ <laughs> <laughs> प्रत्येक कार्यकर्ता के कुर रहेको छ अहिले भने नेताले भाषणमा के भन्छ भने अब यो पटक चुनाव जित्ने हो जित्ने हो भन्छ चुनाव किन जित्ने हो त्यो चुनाव हारे के हुन्छ त्यो त उता सोध्ने होला नि है होइन चुनाव के हुन्छ हामी सबै सिंहदरबारतिर फर्केका छौँ यो पार्टीलाई एकचोटि पिपलतिर फर्काउनु पऱ्यो म चाहिँ पार्टीलाई यतातिर फर्क्यो यो सिंहदरबारतिर मैले यतातिर फर्काउन चाहन्छु ब्याक टु पिपल यो पार्टी पिपलको बिचमा रहेर र बलियो भयो भने नेताले के भन्छ ने? होइन जनताले के भन्छ जनताले के भन्छ र यो कुरै के हो भनेदेखि भने हामी चुनाव जित्ने भनेको त कुनै एउटा उद्देश्य पुरा गर्नलाई हो नि त चुनाव त एउटा माध्यम हो नि त हामी बनेकै जम्मा चुनाव जित्नलाई होइन नि त चुनाव जित्नलाई जे पनि गर्ने चुनाव जिते सबै कुरा हारे सबै कुरा गुमाउने होइन नि त हाम्रो केही सर्टिन कुराहरू छ नि त्यसरी यसलाई ब्याक टु पिपल फर्क भन्ने कुरा मैले महामन्त्रीको रूपमा यी कुराहरू गर्न सक्छु होला भन्ने मेरो अनुभव पनि मैले गरेँ पार्टीमा लगातार यत्रो वर्ष काम गर्दै गर्दा अर्को एउटा कुरा यो नेपाली कङ्ग्रेसको महामन्त्री हुने कुरासँग अर्को जोडिएको कुरा के पनि रहेछ भने मसँग संसदीय फाँटको जुन अनुभव रह्यो त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हुन्छ किन हुन्छ भने आखिर यो पार्टी र सरकारबिचको सम्बन्ध र आखिर अल्टिमेटली फेरि पार्टी कहाँनिर जान्छ भने पार्टी त संसदीय चुनावमा uh -huh. जान्छ त्यहाँ बसेर अघि मैले भनेको गभर्नेन्सको रिजल्ट त्यहाँ सरकारमै हो सरकारमा गएर पर्फर्म गर्नुपर्ने हुन्छ यो मैले गरेको म तिन पटकको सांसदको मेरो अनुभव मन्त्री भएको मेरो अनुभवको कुराले पनि त्यो कुराले पनि कहीँ न कहीँ त्यो पार्टीको महामन्त्रीको जिम्मेवारी निर्वाह गर्दाखेरि त्यसले कन्ट्रिब्युट गर्छ होला यति कुरा भन्न सक्छु मलाई एक्सेप्ट प्रश्न मौका दिनुभएको छ पार्टीका नौ लाख क्रियाशील सदस्यहरू छन् तिस लाख मतदाताहरू छन् गगन थापालाई नेपाली कङ्ग्रेसको महामन्त्रीको रूपमा त्यो कुर्सीमा बस्दै गर्दाखेरि चार वर्षपछि चार वर्ष भन्छु किन चार वर्ष चार वर्ष अधिवेशन हुन्छ गर्दै गर्दाखेरि चार त्यो अधिवेशन गर्छौँ एकजना पार्टीको सदस्यले पनि यसलाई महामन्त्री बनाएर हामीले गल्ती गरेका छौँ भनेर एकजना पनि पार्टी सदस्यको शिर निरोह अवस्था मैले आउन दिन यति मैले भने हस् तपाईँलाई शुभकामना हस् धन्यवाद एकछि प्रश्नमा गगन थापा आज हामी हुनु थियो खास गरी पछिल्लो पटक राजनीतिमा उठेका प्रश्न सरकारमाथि जुन चोरौँला तेर्सिएको थियो त्योसँगै न्यायपालिकाको सन्दर्भ र पक्कै पनि उहाँलाई बोलाइसके पछाडि सोध्ने प्रश्न यही थियो तपाईँ महामन्त्री किन भन्ने यिनै विषयको एक सय प्रश्न गऱ्यौँ कार्यक्रम यहीँ सकिन्छ नमस्कार हिमाल स्टील प्रेजेंट यक्ष प्रश्न हिमाल हिमालय बड़ी सुरक्षित घर बना